नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु कम सामग्रीबाट घरमै मिठो मिलेट सुप वा कोदोको खोले बनाएर देखाउन गइरहेकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त भटमासलाई कराईमा हालेर पाकुन्जेलसम्म तताउनुहोस्। हामीले चाहिँ भटमासलाई भट्ट पनि भन्ने गर्दछौँ। कोदोको खोलेमा भट्ट हाल्दा सुनमा सुगन्ध भने चाहिँ एकदमै मिठो बन्दछ। यहाँ चाहिँ मैले थोरै भट्ट लिएर चलाउँदै पकाउँदै गर्नुपर्दछ। हेर्नुहोस् त यत्तिको भएपछि हाम्रो भट्ट पनि पाक्यो। अब सोही कराईमा 1 चम्चा घिउ हाल्नुहोस् र घिउ तातिसकेपछि मेथी ज्वानो पुर्याउनुहोस् र अदुवा लसुनको पेस्ट, थोरै बेसार, थोरै धनियाँ जिराको धुलो र 2 चम्चा नुन हालेर चलाउनुहोस् ताकि मसला पाकोस् भनेर हो। अब त्यसपछि कोदोको पिठोलाई पनि राखेर चलाउँदै केही बेर फुट्नुहोस् र अब आफूलाई चाहिने जति पानी पनि हाल्नुहोस्। कतिको बाक्लो वा पातलो बनाउन चाहनुहुन्छ सोही अनुसार पानी हाल्नुहोस् र अब अघि फुटेको भट्टलाई पनि हालेर चलाउनुहोस् र छोपेर हाई हिटमा उम्लिन छोडिदिनुहोस्। कोदो चाहिँ हाइली न्युट्रिसियस र ग्लुटन फ्री हुन्छ। हेर्नुहोस् त मजाले हाम्रो कोदोको खोले उम्लिसकेको छ, मतलब हाम्रो कोदोको खोले पाकिसकेको छ। अब गार्निसिङको लागि धनियाँको खोजी गर्दै धनियाँलाई टिपेर सफा पानीले धोएर मसिनो गरी काटेर कोदोको खोलेको माथिबाट छर्किदिनुहोस् र अब ग्यास पनि अफ गरिदिनुहोस्। कोदोले चाहिँ वेट लस, ब्लड सुगर म्यानेज गर्दछ। कोदोमा हाई क्याल्सियम भएको भएर हड्डीहरूलाई तागत दिन्छ र पाचन क्षमतामा पनि सुधार ल्याउँदछ। मैले चाहिँ कोदोको खोलेलाई एउटा भाँडोमा हालेर सर्भ गरेकी छु। यो कोदोको खोलेलाई बिहानको नास्ता, दिउँसोको खाजा र बेलुका जहिले बनाएर खानुहुँदा पनि हुन्छ। यो एकदमै हेल्दी सुप हो र बनाउन पनि एकदमै सजिलो छ र कम समय र कम सामग्रीहरूबाट नै बन्दछ। हजुरहरूले पनि घरमा यसरी नै कोदोको सुप बनाएर खानुहोला। हवस्, धन्यवाद।